श्रीमती एक तनाव को स्थिति भाई के बुझ्ते तनाव जस्तो जुन घर में दिने घर में दिने पर्यला भैया बाल बच्चा को अपराधीलाई डीएसपीले भनिरहेछ कि अरुणी त्यो छ जना मध्ये अरुणी कुनै यताउता जुन नुके होला चाहे मैले शंखास्पद होला उसलाई हामी समातेर चाहिँ सरब गर्ने गर्नेछ तर छ जनामा तीन जनालाई तपाईको छोडिसकेको छ अदालतले किनभने अहिले तीन जना मात्रै हिरासतमा छ और तीन जनाको माथि अनुसन्धान भएर तीन जनाले अरु मान्छेलाई बयान दिन्छ भने उले कारवाही भोग्ने छन् यसको नियुक्तिमा तपाईले हामी अब सबै अब यो बच्चा र जो पीड़ित पक्ष को लागि जो मान लीजिए ये समस्या अहिले आइसक्यो यो बहुत हामी गंभीर देखिराछ जसको आमा अब बुआ जुन अहिले बुआले जुन अहिले हत्या भइसक्या छन् अब उसको बच्चालाई खाना पिनाको एकदम अभाव भइसक्या छ यसको कुनै एनजीओ एनजीओ नेपाल सरकारले यस्तोलाई मान लीजिए अब गरीब वालालाई नेपाल सरकारले कुनै राहतको व्यवस्था गरेन भने अहिले यो नेपाल सरकार देशको असफल सरकार हो हामी केही बोलेको छैन तपाईको यो जो छ जना पक्राउ परेको रहेछ त्यसमा तपाईको जो हिजो लग्यो नि म्याथ थमाउन त्यसमा तपाईको अदालतबाट तीन जनालाई छोड दिएछ तीन जनालाई मात्रै थप्या छ तीन जनालाई छोड्यो भने चाहिँ कोकोलाई छोड्यो अब त्यहाँ चाहिँ बुवा छ हैन बुवारी भन्ने आको छ बुवारी आको छ अनि को कोकोलाई छोडेको ल भन्न सक्नुहुन्छ त्यो तपाईको आमालाई पनि छोड दिएछ बहिनी आमा अनि बुहारी जस्तो घटनामा सम्मिलित भनेर किटानी जाहेरी पीडितको पक्षबाट जम्मा हामीले छ जनाको दिएको दुईटा छोरा दुईटा छोरी र बुढाबुढी श्रीमान श्रीमती र दिँदाखेरि त्यसमा तपाईँको चाहिँ दुईटा छोरा र बाउलाई म्याद थपियो र तीनजनालाई चाहिँ तपाईँको अहिले के छ भने अदालतले नै उहाँहरूलाई चाहिँ अहिले चाहिँ थुनामा राखेर अनुसन्धान गर्नुपर्ने देखिँदैन भनेको कारणले चाहिँ यहाँ किर्तिपुर डिएसपी कार्यालयले चाहिँ उहाँहरूलाई आवश्यक परेको खण्डमा चाहिँ यहाँ उपस्थित गराउने हुने शर्तमा चाहिँ छोडिएको रहेछ दुईजना बुहारी र एकजना आमा तीनजना छोड्नु होइन दुईटा छोरी दुईटा छोरी आमा छोडियो दुईटा छोरा र बाबुलाई चाहिँ उसमा अनुसन्धानमा अब राखिएको छ र हामीले त्यहाँभित्र कुरा भइसकेपछि हामीले पोस्टमार्टमको लागि आज हामीले चाहिँ ऊ लासलाई पठाएको छौँ र अहिले पोस्टमार्टमको लाइन अलिक धेरै यो कोरोनाको कारणले गर्दाखेरि भएकोले भोलि पोस्टमार्टम हुँदैछ र हामीले भोलि पोस्टमार्टमको रिपोर्ट हेरिसकेपछि अब हामी कस्तो खालको आन्दोलनको चाहिँ तयारी गर्ने भन्ने कुरा हामीले पनि एउटा तयारी समिति बनाउँदैछौँ होइन तपाईँहरूलाई भोलि हामी जानकारी गराउने नै छौँ र हामीले त्यहाँ के कुरा राख्यौँ भने स्थानीय निकाय मार्फत नेपाल सरकारको स्थानीय निकाय मार्फत र कोही एनजिओ आइएनजिओ मार्फत जो तपाईँको चाहिँ अब गर्ने र कमाउ
कमाउने र चाहिँ पाल्ने मान्छे मरिसकेको हुनाले गर्दाखेरि बालबच्चा र त्यो श्रीमतीको चाहिँ बिजोग हुने अवस्था देखेको गर्दाखेरि कोही सहयोगी दाताहरू छन् भने उहाँहरूलाई सहयोग पनि गरिदिने र स्थानीय तपाईँको चाहिँ यहाँ वडा अथवा चाहिँ नगरपालिकाबाट उहाँहरूलाई केही चाहिँ खाद्यान्नहरू उपलब्ध गराउने भन्ने कुराहरू अहिले तत्कालको लागि चाहिँ त्यो हिसाबले म पनि पहल गर्छु र यहाँहरूको तर्फबाट पनि पहल होस् भन्ने कुरा भएको छ। र अब आज हामी जो जो आयौँ अब आज यो कार्यक्रम हाम्रो चाहिँ यहीँ अब धरना कार्यक्रम जुन छ यो अन्त्य हुन्छ र आज हामी केही छलफल गरेर अब हामी भोलिका दिनमा जो शम्भु महतो चौधरी जो तपाईँको चाहिँ यसरी हत्या गरियो र यस्ता शम्भु चौधरी महतोको भोलि अन्यको पनि तपाईँको चाहिँ यसरी हत्या नहोस् र एउटा घर भाडामा बस्ने मान्छेहरूको एउटा प्रष्ट नीति नियम कानुन राज्यले बनाओस् र भाडामा बस्ने मान्छेलाई दोस्रो दर्जाको नागरिकको रूपमा चाहिँ घरबेटीबाट नहेरियोस् भन्ने कुराहरू हामीले चाहिँ अब गर्नेछौँ। त्यस्तै एउटा जघन्य अपराध घटना घटेछ, स्थानीय सरकार छ, जनताले चुनेर स्थानीय सरकार निर्माण गरिरहेको छ, स्थानीय जनप्रतिनिधि उहाँहरूको नेतृत्व गर्नुहुन्छ। तर घटना घटिसके भन्दापछि स्थानीय सरकारका व्यक्ति जो जनप्रतिनिधिले किन चासो देखाएन यो विषयमा? अब स्थानीय जनप्रतिनिधिले त के चासो देखाउने, तपाईँको स्वयं देशको चाहिँ अहिले सबैभन्दा कार्यकारी प्रमुख तपाईँको चाहिँ प्रधानमन्त्री जो राष्ट्रको प्रमुख छन् उनलाई त मतलब छैन, उनी बेसर पानीका कुरा गरेर गरेका छन्, मान्छे दैनिक जालादारी मजदुर गर्ने मान्छे मरिरहेका छन्, हिरासतमा हेर्नुहोस् मृत्यु भइसक्यो, तपाईँको मोबाइल चोरेर तपाईँको हिरासतमा चोरेको आरोप लगाएर हिरासतमा राखेको मान्छे मारियो, रोहतडमा तपाईँको चाहिँ हिरासतमा राखेको मान्छे मारियो, यहाँ तपाईँको पुलिसको चाहिँ सही बौद्ध घर भएको एकजना प्रहरीको सहीले नै तपाईँको चाहिँ भाडामा बस्ने एउटा रङको काम गर्ने मजदुरलाई तपाईँको घरमा गएर कुटपिट गरेर सामाजिक सञ्जालमा आइरहेछ, कुनै आधिकारिक निकायले निकायले नियन्त्रण गर्नलाई त स्थानीय निकाय गठन गरिया हुन्छ खासमा होइन, त्यो गरेको भए त हुन्थ्यो नि। आज तपाईँको स्थानीय निकायले तपाईँको चाहिँ त्यो स्थानीय वाडाभित्र तपाईँको चाहिँ नगरभित्र तपाईँको चाहिँ पालिकाभित्र कति मान्छेहरू चाहिँ पीडित छन्, मजदुर छन्, दैनिक जालदारी मजदुर छन्, कति भाडावाला छन्, कति घरबेटीहरू छन्, कसको आर्थिक स्थिति कस्तो छ, कति कर्मचारी छन्, त्यो एक दिन डाटा केही पनि छैन। मान्छे त्यति के छ भने हिजो हामीले देखेका छौँ नि तपाईँको चाहिँ राहत, नेपाल सरकारले तपाईँको चाहिँ राहत दिने भन्यो, तर राहत चाहिँ कसले पायो भन्दा वास्तविक पिँढी भन्दा पनि जो आफ्नो भोटर छन्, जो सम्पन्न छन्, जो पहुँचवाला छन् उनीहरूले मात्रै पायो। हामी यो प्रसङ्गभन्दा बाहिर नगएर हामी घटनाको पीडित व्यक्तिका विषयमा कुराकानी गर्नेछौँ। स्थानीय सरकारसँग तपाईँहरू एउटा पीडित पक्षको न्यायका लागि लागिराख्नु भएको छ, पीडित पक्षको न्याय पाउनका लागि सङ्घर्ष गरिराख्नु भएको छ, सङ्घर्षका कार्यक्रम सुरुवात गर्छौँ, हामी आन्दोलन गर्छौँ, अर्को गर्छौँ भन्नुभयो, तर पीडित पक्षको न्यायको लागि स्थानीय सरकारसँग तपाईँले गुहार्नुभयो कि भने सर्वप्रथम तपाईँले गुहार्नुपर्ने हो नि त। होइन, स्थानीय सरकारसँग गुहार्नलाई हामीलाई अब आजको दिन चाहिँ फुर्सद भएन, किनभने हामीलाई चाहिँ के थियो भने बा म्यादै नथपिकन पो मान्छेलाई चाहिँ तपाईँको छोडिदिने हो कि घटनालाई डिसमिस बनाउने हो कि, किनभने मान्छेलाई पछाडि हात बाँधेर अपहरण शैलीमा लगेर कोठामा बन्दक शरीर बन्दक बनाएर तपाईँको चाहिँ कति पैसा चाहियो तँलाई हामी पैसा दिन्छौँ यो घटनालाई डिसमिस गरी गर भनेर दबाब दिइरहेको स्थितिमा हामीले चाहिँ त्यतातिर ध्यान पुऱ्याएको छैनौँ। र भोलि हामी स्थानीय जनप्रतिनिधिहरू यहाँ चाहिँ यहाँको मेयर साहब लगायत वडा अध्यक्षजीहरूसँग यो हिसाबले पनि छलफल म पनि भन्छु। जिम्मेवारी त जिम्मेवारी त के हुन्छ भने तपाईँको जिम्मेवारी म को हो भन्ने कुरा वहन गर्न सक्ने मान्छेले मात्रै जिम्मेवारी त हुन्छ। तपाईँको एउटा उखान छ नि, तपाईँको खटाए मान्छेलाई दसवटा कागज गरे पनि उसले ऋण तिर्दैन, तर इमान्दार र इमानी जमानी मान्छेलाई तपाईँको चाहिँ बोलीको भरमा तपाईँले केही दिनुभयो भने उसले समय तँ दोषी ठहरेपछि न्यायालयले न्याय गर्छ, दोषी नठहरेपछि उनी मुक्ति पाउँछ, होइन त्यो न्यायालयको काम हो, नेपाल प्रहरीको काम त्यो होइन। नेपाल प्रहरीको काम के छ भने ज्यान मुद्दा उदो नेपालको सबभन्दा ठुलो मुद्दा, त्यसमा जब किटानी लिइसकेपछि त्यो मान्छेलाई समात्नु पर्ने सट्टामा उसले नसमातेको मान्छेले पनि छोडिदियो। उसले यदि बढाएन भने सरकार सदन र सडक हामी तिनवटा चिज तताउँछौँ गरिबको लागि, हामी सडक पनि तताउँछौँ, सदन पनि तताउँछौँ र सरकार पनि तताउँछौँ। सडकमा सङ्घर्षका कार्यक्रममा हामी गर्छौँ र हाम्रासँग हाम्रा सम्पूर्ण पार्टीका पद्धतिका साथीहरू, नेकपाका साथीहरू, जनता समाजवादीका साथीहरू, राप्रपाका साथीहरू र हजुरहरू मिडिया कर्मीहरू, किर्तिपुरका साथीहरू, सारा नेपालीले चाहिँ साथ दिन्छ भन्ने मलाई लागेको छ। भनेपछि काङ्ग्रेसले दिदैन साथ? काङ्ग्रेसले पनि दिन्छ। ए, काङ्ग्रेसको नाम छुटो अनि के हो भने नेपालका लोकतन्त्र चाहने हजुर सबै जनताले साथ दिनु पर्छ। हस् हस्, थ्याङ्क यू सो मच।
यहाँ छ नि एउटा कुरा के हो भने तपाईँहरूले प्रश्न गर्दिनु प्रश्न गरिदिँदाखेरि घटना के हो के भइराखेको छ त्यो हिसाबमा रहेर प्रश्न गरिदिँदाखेरि अति राम्रो हुन्थ्यो ठिक हो सर पत्रकार भाइहरूलाई छ नि म यसरी म धन्यवाद चाहन्छु एजेन्डा भन्नुभयो पार्टीको कुरा निकाल्यो यहाँ पार्टीको कुरा होइन भाइ होइन उहाँले भन्नुभएको सबै किसिमको दल सबै दल के हो भने जुन अहिले त्यहाँ जुन आँसु बगाएर बसिएको छ विधवा र उहाँको जुन तिनवटा बालबच्चा छ यहाँका स्थानीय निकायका प्रतिनिधि र नेपाल प्रहरी र पीडित पक्ष र नेपाल सरकारको विधान एन एन कानुन सम्बद्ध अहिले कीर्तिपुरका माहौल यस्तो छ जनताहरू सारा जनताहरू चाहिँ यो प्रहरी चौकीमा बसिरहेको छ कीर्तिपुरको माहौल सारा यो जनताहरू पीडितको पक्षमा होइन मलाई त राति 9 बजे थाहा भयो अदर छैन मैले मेरो मोबाइल छैन अरू फुटेर छैन अहिले विष्णुजङ बस्ने भाडामा लगाएर छ नि कोरोना सङ्घर्ष समितिको अध्यक्ष हो क्या विष्णुजङ बस्ने अनि त्यो गरेर छ नि अब हामीले कार्यक्रमहरू पनि गऱ्यौँ नि प्रहरीले सार्वजनिक गरी गरेन तर प्रहरीले यस्तो भने सर प्रहरीले प्रेस मिट गरेर हामीले सार्वजनिक गर्नु पऱ्यो नि त घटनाको पक्षका लागि त त्यसको लागि त कहाँ त भर्खर तपाईँको पोस्टमार्टमको लागि रिपोर्ट अघि लास्ट जिम्मा लि भन्थ्यो होइन लास्ट जिम्माको छ नि कुरै रहेन यथार्थ छ नि यहाँका छ नि के गरेर छ नि बालबच्चा छ नि परिवारको ग्यारेन्टी गरेर अपराधीको त छ प्रक्रिया अनुसार नै जान्छ हामीले सोधेको थियौँ प्रहरीले प्रेस मिट गरिसक्यो हिजो भन्नुभएको छ प्रेस मिट गरे होइन यसै त्यो प्रहरीले झुट बोल्यो प्रेस मिट गरेको छैन मलाई यहाँ फेरि अलिकति तनावको स्थिति आयो यहाँ एकछिन है तनावको स्थिति भयो यहाँ चाहिँ केही के बुझ्दैछौँ अलिकति तनाव जस्तो ग्रस्त स्थिति खै भाइ पछिल्लो मृतक श्रीमती बेहोस हुन्छ बेहोस भयो भने अब केही बुझेन रहने दिनुसँग न केही कुरो नगर्नु उहाँलाई चाहिँ अहिले मृतकको श्रीमतीलाई केही नसोध्ने भन्ने कुरा एक आदेश आएको छ र हामी डिसर्भ गर्दैनौँ फेरि यहाँ चाहिँ फेरि नयाँ अपडेट के छ अहिले के वृद्ध के बाला के बुढा के बुढी सम्पूर्ण चाहिँ युवाहरू अथवा सम्पूर्ण नागरिकहरू अहिले मृतकको लागि मृतकको जो चाहिँ पीडित छन् उहाँको पक्षमा चाहिँ लडिरहेको स्थिति हामी अर्का
तपाईको घर त छैन नि यहाँ भाडा बस्नु पर्छ नि तपाईँ बुढा मार भने के हुन्छ भन्नु न तपाईँ के हुन्छ तपाईँको भाडा बाह्र मार भने मान्छे त्यसैको लागि उहाँले बोल्नु भएको छ त्यसैको लागि बोलिराख्नु भएको छ तपाईहरु छ नि विधवा हुन्छ एक दिन यही कारण बुढिया हुन्छ बुढुवा हुन्छ बुढा हुँदा हुँदा पनि छ नि पात्र बाल बात मारे तपाईले मार्यो जुन घरमा दिने दिया छ त्यही घरमा दिने पर्यो उलाई भइहाल्यो बाल बच्चाको होइन भन्न भन्नु तपाईँ भन्नु तपाईँ भन्नु हजुर जुन घरमा मारेको थियो नि त्यो घर किन पर्यो उलाई समूहको श्रीमतीलाई बाल बच्चालाई छोरालाई तिनवटा छोरा छ एउटा बुढी छ विधवा भयो अब उसलाई दिनु पर्यो कुरा सकियो सुन्नु पर्यो पुलिस बिटको पनि घर छैन यहाँ माछी मार्ला तलब लडुको आउँदैन लोटरमा कसैले पैसा दिँदैन सरकार दिँदैन बोकेर भन्नु उनीहरूको उनीहरूको बालबच्चा उनीहरूको पुलिसले मार्ला बोल्ने पुलिसले मार्ला उसको बालबच्चा कति हो उसको उसको मर्छ पैसा मर्दैन के मर्दैन सोच्नु पर्यो पुलिसले हो कि होइन दिनु पर्यो नि त हामीले पनि चिन्नु पर्यो भोलि अर्को पनि मार्न थाल्ला हेर्नु पर्यो यहाँ अहिले माहौल अत्यन्तै गर्मा गर्मी छ
भित्र के भएछ भने भित्र पछिल्लो चरण भित्र जुन अहिले अपराधीलाई जुन अहिले डिएसपीले समा